कुरा नभएका होलान्। त्यसमा हामीले पहिलो कुरा त हामीले के भनेका थियौँ, के गर्यौँ र के हुन सकेनन्, नहुन सक्नुका कारणहरू के हुन्, त्यसका निम्ति हामी आफू कति जिम्मेवार छौँ, महामारी लगायतका अन्य परिवेशहरू कति जिम्मेवार छन्, त्यसको बारेमा हामी यथार्थ श्वेतपत्र सहित अथवा यथार्थ विवरण सहित हामी जनताको बीचमा आउँछौँ। हामीले गरेका हाम्रा कमिटमेन्टप्रति हामी जिम्मेवार छौँ। हामीले चुनावको लागि भन्नका लागि भनेका होइन, के कुराहरू हामीले पूरा गर्न नसक्ने ढङ्गले बोलेका रहेछौँ भने हामी त्यति बेला अलिक बढी महत्वाकांक्षी भएछौँ क्या भन्ने कुरा रियलाइज गर्नका निम्ति पनि हामीलाई कुनै आपत्ति छैन। एमाले आगामी चुनावमा राष्ट्रिय स्वाधीनता र लोकतन्त्रको रक्षा, राज्यका तीनै निकायको प्रभावकारी व्यवस्थापन एवं सुदृढ अर्थतन्त्रको विकासलाई चुनावी मुद्दा बनाउने बताएको छ। हाल सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले पनि अघिल्लो निर्वाचनमा निकै महत्वाकांक्षी कार्यक्रम घोषणा गरेको थियो। कांग्रेसले एक दशकभित्र वार्षिक दोहोरो अंकमा आर्थिक वृद्धि हासिल गरी मध्यम आय भएको मुलुक बनाउने, वर्षमा कम्तीमा 1 खर्ब रुपियाँ बराबरको विदेशी लगानी भित्र्याउने, 5 लाखसम्मलाई रोजगारी सृजना गर्ने र अधिकांश नेपालीलाई मध्यम वर्गमा उकास्ने घोषणा गरेको थियो। तर पछिल्लो 5 वर्षमा कांग्रेसको चुनावी घोषणा पत्र पनि कागजमै सीमित भएको छ। मुलुकको कहाली लाग्दो बेरोजगारी समस्या समाधान गर्न स्थानीय सरकार मार्फत काम गर्ने भन्दै कांग्रेसले घोषणा पत्रमा संकल्प गरेको थियो। सुशासनको प्रत्याभूति, सरकारी सेवा प्रदायक निकायमा दक्ष, जवाफदेही, प्रभावकारी र भ्रष्टाचार मुक्त शासन सुनिश्चित गर्ने कांग्रेसको आधारभूत नीतिमा उल्लेख थियो। तर सुशासन र जनताको सेवा प्रभावकारी बनाउने सवालमै कांग्रेस नेतृत्वको सरकार चुकेको छ। राजनीतिक अस्थिरताको उपज र एकले अर्कालाई पन्छाउने प्रवृत्तिका कारण पनि चुनावी घोषणा पत्र कार्यान्वयनमा आउन नसकेको अर्थविद डाक्टर सञ्जय आचार्यको तर्क छ। सबैलाई एउटा एक्सक्युज के हुन्छ कुरा गर्न नसकेपछि भने हामी पुरा समय चाहिँ सरकारमा बस्न पाएनौँ, हामीले हाम्रो मिसन पूरा गर्न दिएनौँ, त्यसकारण हामीले चाहिँ विस्थापित गरियो भनेर एक थरीले एक्सक्युज लिनु त्यसबाट। अनि अर्को जो सत्तामा आएको छ उसले चाहिँ हामीले त परिस्थितिवश यो जिम्मेवारी लिनु परेको हो, त्यसकारणले गर्दा हामीले चाहिँ जटिल परिस्थितिमा मुलुक सम्हालेका हौँ, त्यसकारणले यो लक्ष्यहरू पूरा भयो कि भएन भन्ने कुरो गौण कुरा रह्यो भनेर यसकै यो प्रवृत्ति विकास भइरहेको छ हामीहरूकोमा। किनभने पहिला सुरुमा त त्यो हाम्रो जुन लक्ष्य निर्धारण गरिएको थियो त्यो पनि कुनै वैज्ञानिक ढङ्गले गरिएकै होइन, त्यो एउटा हचुवाको भरमा मान्छेलाई चाहिँ चुनावको बेलामा उत्साहित बनाउनको लागि गरिएका हुन्। शान्ति प्रक्रियामा आएदेखि नै सत्ता राजनीतिको केन्द्रमा रहँदै आएको माओवादी केन्द्रले पनि अघिल्लो निर्वाचनमा निकै महत्वाकांक्षी कार्यक्रम घोषणा गरेको थियो। श्रम बैंक मार्फत जनशक्ति परिचालन गर्ने, प्रत्येक गाउँमा युवा स्वरोजगार र गरिबी निवारण कोष खडा गरी रोजगारीको व्यवस्था गर्ने, उत्पादनमूलक रोजगारी सुनिश्चित नहुँदासम्म बेरोजगारी भत्ता दिने सपना माओवादी केन्द्रले बाँडेको थियो। महँगी, कालोबजारी, बजारमा कृत्रिम अभाव आदिलाई नियन्त्रण गर्ने र उपभोक्ता हितको संरक्षणमुखी बजार व्यवस्थापन गर्ने संकल्प माओवादीले प्रतिबद्धता पत्रमा जनाएको थियो। स्मार्ट नमूना गाउँ, एक नमूना उद्योग, शहरी क्षेत्रमा तत्काल सर्वसुलभ खानेपानी र फोहोर मैलाको व्यवस्थापन, अव्यवस्थित बसोबास र सुकुम्बासी समस्याको समाधान, मेट्रो लाइन निर्माण, यातायातलाई विद्युतीकरण लगायतका सपना माओवादीले बाँडेको थियो। तर अहिले ती प्रतिबद्धता पत्र पनि केवल कागजी खोस्टा साबित भएका छन्। दलहरू आफूले जनता सामु गरेको बाचाप्रति उत्तरदायी नहुँदा नै अहिलेको समस्या उत्पन्न भएको राजनीतिक विश्लेषक केशव दाहालको तर्क छ। चुनाव जितिसकेपछि जनतालाई हेर्ने र बोलेको कुरा पूरा गर्नको लागि थोरै पनि छिमेपा नहुँ। मैले बोले त बोले, मेरो बोल्ने काम हो, यो कुराप्रति प्रतिबद्ध हुनुपर्छ, जिम्मेवार हुनुपर्छ भन्ने के छ र नाफे मतदाताहरूले भोट हाले सकिगयो नि, उनीहरूको काम भोट हाल्ने हो, मेरो काम चाहिँ भोट प्राप्त गरिसकेपछि सत्तामा जाने हो। यो हिसाबले आफ्नै बाचाप्रति आफूले बोलेको कुराप्रति प्रतिबद्ध नहुने र मतदाताको मतलाई अवमूल्यन गर्ने दोस्रो प्रवृत्ति, र तेस्रो चाहिँ सरकारमा पुगिसकेपछि खालि अंकगणितमा रमाउने, खालि सत्ता कसरी जोगाउने, कसलाई मन्त्री बनायो भने, कुन पार्टीलाई सत्ता गठबन्धनमा ल्यायो भने मेरो सत्ता टिक्छ, त्यसमाथि केन्द्रित हुने। चुनावी घोषणा पत्र दलहरूको सिद्धान्त, उद्देश्य र योजना समेटिएको लिखित बाचा हो। त्यसैका आधारमा उनीहरूले जनमत प्राप्त गरेका हुन्छन्। लोकतन्त्रमा चुनावी घोषणा पत्रलाई नैतिक मूल्यको कसीमा पनि जाँच्ने गरिन्छ। तर दलहरू आफ्नो घोषणा पत्र प्रति उत्तरदायी हुन नसक्दा चुनावी बाचा केवल कागजी बन्न पुगेको छ। आफूले गरेको बाचा पूरा नहुँदा दण्डित हुनु नपर्ने भएकाले पनि घोषणा पत्र हावा भरिएको बेलुन जस्तो बनेको टिप्पणी हुने गरेका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्ता। आगामी निर्वाचनमा प्रतिनिधि सभाको प्रत्यक्ष प्रणालीका लागि प्रतिस्पर्धा गर्ने उम्मेद्वारले तोकिएको क्षेत्र अनुसार बढ़ीमा 33 लाख रुपैयाँ खर्च गर्न पाउने भएका छन्।
निर्वाचन आयोगले मतदाता संख्या, निर्वाचन क्षेत्रको क्षेत्रफल र मतदान केन्द्रको संख्याका आधारमा खर्च निर्धारण गरेको हो, जस अनुसार निर्वाचन क्षेत्र अनुसार फरक फरक खर्च सीमा तोकिएको आयोगले जनाएको छ। आयोगका अनुसार प्रतिनिधि सभाका लागि सबभन्दा कम काठमाडौँका 5 वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले अधिकतम 25 लाख रूपियाँ खर्च गर्न पाउनेछन्। त्यस्तै विभिन्न जिल्लाका 17 वटा क्षेत्रका उम्मेद्वारले 27 लाख रूपियाँसम्म खर्च गर्न पाउनेछन्। 65 वटा क्षेत्रका उम्मेद्वारले भने 29 लाखसम्म खर्च गर्न पाउने आयोगले जनाएको छ। त्यस्तै 52 वटा क्षेत्रका उम्मेद्वारले 31 लाख रूपियाँसम्म खर्च गर्न पाउनेछन्। सबैभन्दा धेरै 33 लाख रूपियाँसम्म खर्च गर्न पाउने निर्वाचन क्षेत्रको संख्या 26 वटा रहेको छ। त्यस्तै प्रदेश सभाका लागि 70 क्षेत्रमा 15 लाख, 143 क्षेत्रमा 17 लाख, 56 क्षेत्रमा 19 लाख, 29 क्षेत्रमा 21 लाख र 32 वटा क्षेत्रमा 23 लाख रूपियाँ खर्च गर्न पाइनेछ। समानुपातिकमा भने उम्मेद्वारले 2 लाख खर्च गर्न पाउने व्यवस्था गरिएको छ। प्रदेश सभाका समानुपातिक उम्मेद्वारले भने 1,50,000 रूपियाँ खर्च गर्न पाउने आयोगले जनाएको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि समानुपातिक तर्फ दलहरूले संशोधनसहित नामावलीको बन्द सूची निर्वाचन आयोगमा आज बुझाएका छन्। आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन प्रणाली अन्तर्गत समानुपातिक तर्फ भाग लिन सूची बुझाएका दलहरूलाई संशोधनसहित नामावली बुझाउन एक साता अघि पत्राचार गरेको थियो। आयोगका समानुपातिक तर्फका प्रवक्ता गुरूप्रसाद वाग्लेका अनुसार प्रक्रिया पुर्याएर सबै दलहरूले बन्द सूची आज बुझाएका हुन्। आयोगले समानुपातिक तर्फको बन्द सूचीको अन्तिम नामावली यही असोज 22 गते सार्वजनिक गर्ने तयारी गरेको छ। संस्थापन इतर पक्षको असन्तुष्टिका बीचमा नेपाली कांग्रेसले समानुपातिक बन्द सूचीको अन्तिम नामावली निर्वाचन आयोगमा बुझाएको छ। समानुपातिक बन्द सूचीमा संस्थापनले एकलौटी गरेको भन्दै नेता शेखर कोइराला समूहका नेताहरूले त्यसको विरोध गर्दै आएका थिए। हिजोको छलफलमा केही सहमति जुटे पनि अन्तिम सूची आफ्नो समूहले हेर्न नपाएको नेता गुरू घिमिरेले बताउनुभयो। उहाँले बन्द सूची हेरेपछि भावी रणनीति तय गर्ने जानकारी दिनुभयो। पार्टी सभापतिले लिस्ट सच्याउन म तयार छु भनेपछि फेरि त्यो पुरानो बनाएको लिस्टमा चाहिने थपघट अथवा परिमार्जन गर्ने काम भएको हो। अब सहमतिबाट लिस्ट, अब हामीले लिस्ट हेरेका छैनौं। हाम्रो नेता अर्जुन नरसिंह केसीले असन्तुष्टि व्यक्त गरेको भने सुनेका छौं। उहाँको असन्तुष्टि चाहिँ लिस्ट हेर्न पाइन भन्ने कुरामा देखियो। अब लिस्ट हेरिसकेपछि सहमतिबाट बुझाएको हो भने त एउटा सकारात्मक कुरा हो। अब लिस्टमा को मानिसहरू छन् त्यो हेरेर मात्रै केही कुरा भन्न सकिन्छ। संस्थापन पक्षले भने समानुपातिक बन्द सूचीमा पार्टीभित्र कुनै असन्तुष्टि नभएको दावी गरेको छ। सहमहामन्त्री फर्मुला मन्सुरले संसदीय समिति र कार्य सम्पादन बसेर सबै विवाद अन्त्य गरेको बताउनुभयो। उहाँले शीर्ष नेताले टुङ्गोमा पुर्याएको विषयमा विरोध गर्नुको औचित्य नहुने बताउनुभयो। पहिले पनि तपाईको सूची जाँदाखेरि त्यसको सूची पठाउने संसदीय बोर्डले हो। त्यो बोर्डले पठाएपछि अब त्यसको समय थियो 15 गते साँझ 5 बजेसम्म त्यो सूचीलाई सच्याएर पठाउने। त्यसकारण त्यो सूचीलाई सच्याएर पठाउने काम चाहिँ भयो। नेपाली कांग्रेसको संसदीय बोर्ड र कार्य सम्पादन समितिको बैठकले सूची पठाउने निर्णय गर्यो। सर्वसम्मतिले सभापति शेरबहादुर देउवालाई अधिकार दियो र त्यो अधिकारलाई उपयोग गर्दै संसदीय बोर्डका सदस्यहरूसँग छलफल गरेर तीको लागि अन्तिम नामावली तयार गरेर कांग्रेस पार्टीले निर्वाचन आयोगमा बुझाएको छ। त्यसमा सबैको सहभागिता, कसले के भन्यो त्यसको पछाडि कहाँ जाने। नेता कोइराला समूहले पार्टीभित्र 40% हिस्सा माग गर्दै बन्द सूची संशोधनको माग गर्दै आएको छ। बडा दशैंको 7औं दिन आज घर घरमा फूलपाती भित्राइएको छ। घटस्थापनादेखि वैदिक विधिपूर्वक पूजा आजा गरिएको दशैं घर वा पूजा कोठामा शुभ साइतको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट तथा अन्य नयाँ पालुवा समेत फूलपातीका रूपमा भित्राउने प्रचलन रहिआएको छ। गोर्खा दरबारबाट काठमाडौँ ल्याइएको फूलपातीलाई आजै विधिपूर्वक हनुमान ढोकामा भित्राइएको छ। यसैबीच नेपाली सेनाले आज दिउँसो राजधानीको टुडीखेलमा फूलपाती बढाई तथा निशान प्रदान र कवाज समारोहको आयोजना गरेको थियो। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हा लगायतका संवैधानिक निकायका प्रमुख सहभागी भएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। रोजगारी, पेशा, व्यवसाय अध्ययनका लागि शहर बजार र मुगलान पसेकाहरू दशैं शुरू भएपछि गाउँघर फर्किएका छन्। काम विशेषले टाढीकाहरूलाई गाउँ फर्काउने चाड दशैं भएकाले यति बेला पाल्पाका गाउँघरमै रमाइलो छ। पाल्पा सहकर्मी माधव अर्यालको रिपोर्ट। दशैं शुरू भएपछि शहर बजार भन्दा गाउँमै रमाइलो हुन्छ। आफन्त, इष्टमित्र, साथीभाइको भेटघाट, रमाइलो गर्ने थलो गाउँ हुन्छ। गाउँ फर्किएकाहरू पिङ बाट्न, घर लिप्पोत गर्ने, साथीभाइसँग रमाइलो गर्छन्। पाल्पाको तानसेन नगरपालिका बौगा पोखराथोककी 66 वर्षीय रम्बा राणाको अनुभव पनि त्यस्तै छ। घर परिवार सबै जम्मा भइन्छ, अब बसिन्छ, टाढा टाढा गएको छोराहरू बुहारीहरू घर आउँछन्, रमाइलो हुन्छ, रमाइलो लाग्छ। गाउँघर फर्किएकाहरूको भीड़ले यात्रु नपाउने सवारी साधन पनि अहिले ठेलमठेल छन्। काम विशेष अध्ययनले घर बाहिर रहेकाहरू पनि छुट्टी मिलाएर घर फर्किने भएकाले सवारी साधन ओहोर दोहोर बाक्लो छ। तर गाउँ फर्किसकेपछि भने छुट्टै रमाइलो हुने भन्नुहुन्छ बौगा पोखराथोककै कृष्ण राणा। आफ्नो सामिप्यता अनि आफ्नो आफूसँग भएको दुःख सुख सबै कुराहरू साट्ने यो एउटा चाहिँ मौका पनि हो। तसर्थ यो बडा दशैंलाई चाहिँ हामीले उत्साहका साथ शहरमा भन्दा अलिकति बजार गाउँमै चाहिँ रमाइलो तरिकाले मनाउँछौँ भन्ने लाग्छ। घरमै सबै परिवार आफन्त इष्टमित्र बसेर रमाइलो गर्ने, मिठा खानेकुरा खाने, रोटे पिङ, लिङ्गे पिङ, धाते पिङ बनाउने र खेल्ने भएकाले यति बेला गाउँघरमै रमाइलो लाग्ने पाल्पा चण्डी भन्ज्याङकी सुमित्रा विकाको भनाइ छ। अब विदेशीहरू अनि बम्बईहरू, दिल्ली जानेहरू सबै घरमा आउँछन् अनि त्यसैको लागि सबै पिङहरू खेलिन्छ, कारण रमाइलो गरिन्छ, त्यसैले रमाइलो लाग्छ। यति बेला मुलुकभरका गाउँघर दशैं मनाउन गाउँ फर्केकाहरूले गर्दा रमाइलो भएको छ। अघिल्ला 2 वर्ष भन्दा यस वर्ष गाउँमा धेरै रमाइलो भएको रिब्दीकोट गाउँपालिका कुसुम खोलाका दिवाकर अर्यालले सुनाउनु भयो। अब यो कोभिड पनि अलिक कम हुँदै गयो। अब यो डेंगू आइरहेछ, डेंगू पनि त्यसरी फैलिन सकेको छैन। तर पनि विगतमा भन्दा मान्छेहरू चाहिँ अलि रमाइलो उत्साह भएर चाहिँ शहरबाट चाहिँ शहर छोडेर गाउँतिर चाहिँ आउने क्रम चाहिँ अलि बढ्दो छ। चाडबाडका बेला परदेश भन्दा गाउँघरमै रमाइलो हुने, जन्मिएको हुर्किएको खेलेको ठाउँ कर्मभूमि भन्दा धेरै प्यारो लाग्ने भएकाले पनि गाउँमा फर्किने गर्छन्। परदेशी गाउँ आउन खोज्छन् तर सबैको बिदा मिल्दैन। आउन नपाउनेहरू गाउँ सम्झेर अर्को साल जाउँला भनी चित्त बुझाउँछन्। रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा। काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले आजदेखि 6 दिनका लागि डेंगी परीक्षण बन्द गरेको छ। इमर्जेन्सी परीक्षण नभएकाले परीक्षण बन्द गरिएको प्रयोगशालाका सूचना अधिकारी लोकबन्धु चौधरीले जानकारी दिनुभयो। प्रयोगशालाले कोरोनाको परीक्षण भने दशैंको विदामा समेत गर्ने भएको छ। नेपालमा हालसम्म डेंगी पहिचान भएका बिरामीको संख्या 28,000 नागिसकेको छ। मृत्यु हुनेको संख्या भने 38 पुगेको छ। सबैभन्दा बढ़ी काठमाडौँमा झण्डै 10,000 डेंगीका बिरामी रहेका छन्। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरस र डेंगी रोगबाट बच्न स्वास्थ्य मापदण्ड अपनाउन आग्रह गरेको छ। दशैंमा कोरोना भाइरस र डेंगी संक्रमण फैलन सक्ने जोखिम अझै बढ़िरहेकाले मापदण्ड अपनाउन मन्त्रालयले नागरिकहरूलाई आग्रह गरेको हो। नेपालमा पछिल्लो पटक 33 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1375 जनामा गरेको नमूना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। त्यस्तै आज 66 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म 889 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। बुटोल उपमहानगरपालिकाले 52 जना किसानलाई मागमा आधारित प्रोत्साहन अनुदान दिने निर्णय गरेको छ। स्थानीय विकास व्यवसाय प्रवर्धन समितिका अध्यक्ष समेत रहेका नगर प्रमुख खेलराज पाण्डेको अध्यक्षतामा बसेको बैठकले माग भएर आएका 52 जनाकै माग स्वीकृत गरेको हाम्रा सहकर्मीले जनाएका छन्। किसानले अघि सारेको योजना र प्रस्ताव हेरेर अनुगमनका आधारमा उनीहरूलाई अनुदान दिने निर्णय भएको नगर प्रमुख पाण्डेले बताउनुभयो। जस अनुसार 10,000 देखि 1,20,000 सम्मको अनुदान किसानले पाउने भएका छन्। कान्तिपुर डायरीमा अब ताप्लेजुङ डायरीको पालो। ताप्लेजुङ डायरीमा आनन्द गौतमको नमस्कार। दशैंमा हरेक जसो डाँडा र बस्तीमा थापिने लिङ्गे र रोटे पिङ थाप्न छोडिएको छ। लट्ठाका लागि आवश्यक बाबियो नपाइने र लिङ्गो ठड्याएर पिङ बनाउने जनशक्तिको अभावका कारण पनि पिङ संस्कृति लोप हुँदै गएको हो। रोटे पिङको तुलनामा लिङ्गे पिङ पछिल्ला वर्षसम्म थाप्ने गरिएको थियो, त्यो समेत हराउँदै गएको छ।
आगामी मंसिर 4 मा हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनको प्रभाव शहरबाट गाउँ फर्किएकाहरूले पार्ने भएका छन्। यसमा ठूलो संख्या युवा पुस्ताको छ। दशैं मनाउन घर फर्किएको पुस्ताले दिएको सन्देशले पुरानो पुस्ता पनि प्रभावित हुने विश्लेषण राजनीति वृत्तमा गर्न थालिएको छ। दशैंको छुट्टीमा हिमाली क्षेत्रको भ्रमणमा जाने संस्कृतिको विकास बढ्दै गएको छ। आफन्त तथा अभिभावकसँग टीका जमरा लगाउने र आशीर्वाद ग्रहण गरेपछि भ्रमणमा निस्कने गरेका छन्। कञ्चनजंघा हिमालको आधार शिविर घुन्साका व्यवसायीहरू आन्तरिक पर्यटकले अहिले नै बुकिङ गरिरहेको बताउँछन्। अलैँची टिप्ने सिजन परेकाले ताप्लेजुङका अधिकांशले यो वर्षको दशैं लामो समयसम्म मनाउन नपाउने भएका छन्। यति बेला अलैँची टिप्ने काम भइरहेकाले हरेक जसो किसान व्यस्त रहेका छन्। व्यस्तताका बीच समय निकालेर आशीर्वाद ग्रहण गर्ने र पुनः बगान पस्नुपर्ने अवस्था रहेको किसानहरू बताउँछन्। म्याराथन प्रतियोगिताका लागि ताप्लेजुङले नव प्रतिभा पाएको छ। प्रदेश स्तरीय छनौटबाट 9 राष्ट्रिय खेलकुदका लागि छानिएकी मैयाखोला गाउँपालिकाकी सम्पाल्मु शेर्पाले ताप्लेजुङ महिला हाफ म्याराथनको उपाधि जितेसँगै उदीयमान खेलाडीको उदय भएको हो। 2 स्थानमा म्याराथन जितेकी उनलाई मैयाखोला गाउँपालिकाले 51,000 पुरस्कार समेत दिएको छ। हवस् त ताप्लेजुङ डायरी आजलाई यति नै। आनन्द गौतम बिदा हुन्छु। नमस्ते। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल राष्ट्र बैंकले दशैंका लागि 56 अर्ब रुपियाँको नयाँ नोट निष्कासन गरेको छ। विभिन्न बैंक तथा वित्तीय संस्था मार्फत साना र ठूला नोटहरू बजारमा पठाइएको बैंकले जनाएको छ। दशैंका लागि 5 देखि 100 का नोट 16 अर्ब साटिएको राष्ट्र बैंकका मुद्रा व्यवस्थापन विभागका प्रमुख रेवती प्रसाद नेपालले जानकारी दिनुभयो। 500 देखि 1000 का नोट 40 अर्बको साटिएको छ। गत वर्षको तुलनामा साना दरका नयाँ नोट करिब 2 अर्बले बढ़ी बाहिरिएको बैंकले जनाएको छ। नेपालबाट चालू आर्थिक वर्षको पहिलो 2 महिनामा 68 करोड़ 9,41,000 रुपियाँको अलैँची निर्यात भएको छ। साउन भदौ महिनामा 8,40,874 किलो अलैँची निर्यात भएको हो, जुन गत वर्षको तुलनामा झण्डै 23 करोड़ रुपियाँले कम हो। गत आर्थिक वर्षको पहिलो 2 महिनामा 91 करोड़ 67 लाख 48,000 रुपियाँ बराबरको अलैँची निर्यात भएको थियो। नेपाली अलैँचीको मुख्य बजार भारत र पाकिस्तान हुन्, तर पहिलो 2 महिना भारतमा मात्रै निर्यात भएको भन्सार विभागले जनाएको छ। कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसंग। इण्डोनेसियाको जाभा प्रान्तमा फुटबल म्याचपछि भएको हिंसा र भागदौड़मा परि मृत्यु हुनेको संख्या 174 पुगेको छ। त्यस्तै हिंसामा 180 जना घाइते भएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। इण्डोनेसियाको शीर्ष डिभिजनको लीग 1 फुटबल म्याचपछि उक्त हिंसा भएको थियो। 2वटा क्लबका समर्थकहरू हिंसात्मक गतिविधिमा उत्रिएका थिए। त्यसपछि प्रहरीले अश्रु ग्यास प्रहार गर्दै हिंसा नियन्त्रण गर्ने क्रममा भागदौड़ मचिएको हो। घटनापछि लीग फुटबल 1 हप्ताका लागि स्थगित गरिएको छ। युक्रेनको भूभाग विलय गर्ने कदमको खण्डन गर्न राष्ट्रसंघमा प्रस्तुत प्रस्तावलाई रूसले भिटो प्रयोग गर्दै असफल बनाएको छ। युक्रेनको 4वटा क्षेत्रलाई आफूमा विलय गरेको रूसले दोस्रो विश्वयुद्ध पछिकै सबैभन्दा ठूलो हस्तक्षेप गरेको विश्व समुदायको आरोप छ। रूसले युक्रेनको 15% भूभाग आफूमा विलय गराएको हो। युक्रेनी क्षेत्रलाई रूसमा समाहित हुन गराइएको जनमत संग्रह अवैध भएको भन्दै राष्ट्रसंघमा अमेरिका र अल्बानियाले विरोधको प्रस्ताव पेश गरेका थिए। सुरक्षा परिषदमा रहेका अन्य 10 मुलुकले प्रस्तावको पक्षमा मतदान गरेका थिए भने चीन, भारत र ब्राजिल मतदानमा तटस्थ बसेका थिए। कान्तिपुर डायरीमा अब खेल प्रसंग। एएफसी अन्डर 17 एशियन कप छनौट खेल्नका लागि नेपाली राष्ट्रिय फुटबल टोली आज भियतनाम गएको छ। मुख्य प्रशिक्षक उजन श्रेष्ठले साफ च्याम्पियनशीपमा सहभागी 2 जना खेलाड़ीलाई बाहिर राख्दै टोलीमा नयाँ 2 जना खेलाड़ी सामेल गरेका छन्। प्रीतम कार्की र मिराक लिङदेन, बाइडिदा राम थापा र श्रेयन्स मानन्दरले टोलीमा मौका पाएका हुन्। विजया दशमीका दिन अर्थात आगामी बुधबारबाट शुरू हुने प्रतियोगितामा नेपाल समूह एफमा परेको छ। नेपालको समूहमा घरेलु टोली भियतनाम, चाइनिज ताइपे र थाइल्याण्ड रहेका छन्। नेपालले उद्घाटन खेलमा थाइल्याण्ड विरूद्ध खेल्दै प्रतियोगिताको शुरूआत गर्नेछ। त्यस्तै दोस्रो खेलमा असोज 21 गते घरेलु टोली भियतनामको सामना गर्दा नेपालले समूह चरणको अन्तिम खेलमा असोज 23 मा चाइनिज ताइपेसँग प्रतिस्पर्धा गर्नेछ।
नेपालले आईसीसी महिला टी20 क्रिकेटको वरियतामा सुधार गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको नयाँ वरियतामा नेपालले 2 स्थान सुधार गर्दै 16औं स्थानमा उक्लिएको छ। यसअघि नेपाल 18औं स्थानमा थियो। नयाँ वरियतामा अस्ट्रेलिया शीर्ष स्थानमा छ, त्यस्तै इंग्ल्याण्ड दोस्रो, न्यूजील्याण्ड तेस्रो, भारत चौथो र दक्षिण अफ्रिका 5औं स्थानमा छन्। इंग्लिश प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटीले म्यान्चेस्टर युनाइटेडमाथि 6-3 गोल अन्तरको जित दर्ता गरेको छ। पहिलो हाफमा 4-0 गोलको अग्रता बनाएको सिटीले दोस्रो हाफमा 2 गोल गरेको थियो। सिटीका लागि फिल फोडेन र इडलिक ह्याल्याण्डले 3-3 गोल गरेका थिए। म्यान्चेस्टर युनाइटेडका लागि एन्टोनीले 1 तथा एन्थोनी मार्टियलले 2 गोल गरेका थिए। जितपछि सिटी 8 खेलबाट 20 अंकसहित तालिकाको दोस्रो स्थानमा छ। युनाइटेड भने 12 अंकसहित तालिकाको 6औं स्थानमा छ। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। गोर्खाको मनास्लु हिमालमा फेरि हिम पहिरो, 1 जना बेपत्ता, 3 जनाको सकुशल उद्धार। दलहरू सीट बाँडफाँडसँगै चुनावी घोषणापत्रको तयारीमा जुट्दै जनचाहना अनुसार काम नगर्दा घोषणापत्र कागजी खोस्टो बन्दै गएको टिप्पणी। आगामी चुनावका लागि उम्मेद्वारले गर्ने खर्चको सीमा निर्वाचन आयोगद्वारा सार्वजनिक, क्षेत्र अनुसार बढ़ीमा 33 लाख रुपियाँ खर्च गर्न पाइने। इन्डोनेसियाको जावा प्रान्तमा फुटबल म्याचपछि भागदौड़ मचिँदा कम्तीमा 174 जनाको मृत्यु, 180 जना घाइते। र इंग्लिश प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर डर्बीमा सिटीद्वारा गोलको वर्षा, युनाइटेड 6-3 गोल अन्तरले पराजित। अवस्था कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिनका साथमा आउने नै छौं। तबसम्मका लागि सहकर्मी सन्तोष र म अनिल आज्ञा माग्छौं। नमस्ते, शुभरात्रि।